आदरणीय दर्शकबिनहरू, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला।
अब फेरि पनि सर्वजगत प्राणीहरू सुखवती भवनमा जन्मिनु सकोस् भनी आन्तरिक हृदयबाट प्रार्थना गर्दै अमिताभ बुद्धको मेलम गरौँ।
अर्थ चाहिँ तपाईँ हामीले अलिकति बुझ्नुपर्छ होइन। ङ भनेको चाहिँ परिणामन भन्छ संस्कृत भाषामा, हाम्रो लामा भाषामा यो गुरु भाषामा चाहिँ ङ भन्छ परिणामन। ङ परिणामन भनेको चाहिँ अहिले हामीले जति पनि पुण्यहरू कमायौँ, हामीले पुण्य विभिन्न प्रकारका कुशल कर्मद्वारा हामीले पुण्यहरू सञ्चय गऱ्यौँ। सबैभन्दा पहिलो कुरो त तपाईँ हामीले भगवान् बुद्ध, बोधिसत्व, आर्यलोकेश्वर बुद्ध उहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ, आमन्त्रणा गऱ्यौँ। पालिदिनुहोस्, आज हाम्रो ठुलो एउटा काम छ। हुन त उहाँलाई जहाँ बोलाए पनि आउनुहुन्छ, पाल्नुहुन्छ भन्छ। नरकलोक, प्रेतलोक, पशुलोक, मनुष्यलोक, असुरलोक, देवलोक, यो संसारमा ठुल्ठुला 6 गतिहरू छन्। ती कुनै पनि गतिमा तुरुन्त क्षण भरमा पनि उहाँ चाहिँ पुग्न सक्नुहुन्छ अरे। र उहाँहरूको के हो अभिलाषा र गर्नुपर्ने कुराहरू के हो, त्यो चाहिँ उहाँले तुरुन्तै गरिदिनुहुन्छ भन्छ। मात्रै पुकार गर्नुपर्ने रहेछ कि, प्रार्थना पुकार गर्नुपर्ने र अनि उहाँलाई निर्भर रहनुपर्ने, भरोसा राख्नुपर्ने। तपाईँ नै जान्नुहोस्, तपाईँ नै बुझ्नुहोस्, किनकि यो संसारबाट कसरी जाने, कसरी मुक्त हुने, यो संसारमा हामी जन्मिसक्यौँ, अब कता जाने भन्ने दिशा अर्थात् अन्तिम गन्तव्यहरू हामीलाई त्यति प्रष्ट थाहा छैन। त्यो चाहिँ आर्यलोकेश्वर बुद्ध र भगवान् बुद्ध उहाँहरूलाई चाहिँ राम्रोसँग जानकार छ। उहाँहरूले यो संसारको जन्जालबाट चाहिँ निकाल्न सक्नुहुन्छ र मुक्त दिलाउन सक्नुहुन्छ। त्यसैले उहाँहरूमा ज्ञान छ, उहाँहरूमा प्रज्ञा छ। उहाँहरू संसारको भवसागर तोडेर बाहिर गइसक्नु भएको छ। हामीहरू चाहिँ कारागारमा छौँ भन्छन् के। कारागार ठुलो एउटा झेल जस्तो। कारागारमा बस्दा एकले अर्कालाई केही सपोर्ट त गर्न सक्छौँ, हामीहरू सहायता पनि हामी दिन सक्छौँ। तर त्यो कारागारभित्रबाट, जेलभित्रबाट हामीलाई बाहिर निकाल्न सक्दैनौँ। बाहिर निकाल्नको निमित्त बाहिरको वकिल, हाकिमको पावर चाहिन्छ, मन्त्रीको पनि पावर चाहिएला। त्यस्तै गरी बाहिर निकाल्नको निमित्त तपाईँ हामीलाई भगवान् बुद्धको आवश्यक हुन्छ। के को कारागार भन्दा सांसारिक दुःख पीडाको कारागार। त्यसैले नै हामीले यो धर्मकर्म गर्नुपर्ने र बेला बखतमा हामीले मृतकको नाममा त अत्यन्तै आवश्यक छ। यो सुनाउनु पर्ने, मृतकको नाममा बेला बखतमा गरिदिनु पर्ने। हुन त यो कुरा उहाँले सुन्नै पर्ने हुन्छ। हाम्रो मान्यता चाहिँ त्यो छ के जहाँ रहे पनि, जुनसुकै अवस्थामा रहे तापनि उहाँले चाहिँ यो वचनहरू सुन्नुपर्ने हुन्छ र उहाँसम्म यो शब्दहरू पुगोस् हामी चाहन्छौँ। यदि उहाँ अर्को जीवन लिएर पनि कहिलेकाहीँ अब फेरि भारतमा पनि भएको अवस्था हुन्छ। 2 वर्ष 1 वर्षको पनि मान्छे जन्मेर मर्छ, अथवा कुनै विभिन्न अब जनावरहरूको जीवन लियो भने त कति महिनामा मर्छ भन्ने कुरा छ। कुनै कुनै एक दिनमै 7 पटक जन्मिने मर्ने खालको पनि मसिनो कीटाणुहरू हुन्छ भन्छ के। अनि केमा जन्म लिन्छ भन्ने थाहा नभएको कारणले यदि कहिलेकाहीँ फेरि भर्दो अवस्थामा पनि यतिखेर उहाँ रहनु भयो भने त हामीले भर्दो अवस्था, हिजो अस्ति बितेको 2 वर्ष अगाडि बितेको अवस्था र अहिलेको अवस्थामा खासै त्यति त फरक हुँदैन फेरि, किनभने भर्दोमै हुनुहुन्छ। भर्दो भनेको चाहिँ शरीर नपाएको अवस्था, नलिएको अवस्था, बिचमा हातमा मात्रै कता जाउँ, के को शरीर लिउँ, कसको कोखमा बास जाउँ भन्ने किसिमको चाहिँ भौतारिएको र आफ्नो सुरले जान नमिल्ने, फेरि कर्मले प्रक्षेपित हुनुपर्ने, राम्रो नराम्रो कर्मले चाहिँ प्रक्षेपण भनेको अब त्यसलाई धकेल्नु पर्ने र अनि उनले आफूले रोजेको जस्तो जन्म नपाउने हैन।
यस्तो अवस्थामा यदि उहाँ हुनुहुन्छ भने पनि र योभन्दा अर्कै अवस्था जस्तै सांसारिक भावसागरको अवस्था, भावसागर त हामीहरू पनि भावसागरमै पर्छौँ, तैपनि हामी चाहिँ सुगत अन्तर्गत पर्छ। भावसागर पनि सुगत र दुर्गत भन्ने दुई भाग छ। देव मनुष्य असुर चाहिँ सुगत भन्छ, अलि सुख छ, केही सुख छ। यहाँ सुखको कुराहरू थाहा पाउन सक्छौँ, दुःखलाई त्याग्ने विधिहरू थाहा पाउन सक्छौँ, सिक्न सक्छौँ। र दुर्गत भनेको चाहिँ नरक पशु प्रेत चाहिँ फेरि ती कुरा पनि थाहा हुँदैन। दुःख त्याग्न खोज्छ तर दुःख चाहिँ पछि पछि आइराखेको हुन्छ उनीहरूलाई। त्यसैले गर्दाखेरि तिनीहरूलाई दुर्गति भनेको ना दुर्गतितिर पनि फसिरहेको होला कि। यदि यस्तो अवस्थामा पनि हाम्रो मृतक हुनुहुन्छ भने पनि आज हामीले यो गरेको कुशल कार्य हामीले अघि नै मैले भनिहालेँ विविध प्रकारले आर्जन गऱ्यौँ। सबभन्दा पहिला त भगवान बुद्धहरूलाई हामीले यहाँ निमन्त्रणा गरेर हजुरहरू पालिदिनुहोस् र आज हाम्रो ठुलो काम फत्ते गर्नु छ, त्यो काम पूर्ण गर्नु छ, त्यसमा भूमिका खेलिदिनुहोस्, सहायता गरिदिनुहोस्, भरपुर हाम्रो काम चाहिँ सफलतामा लगिदिनुहोस् भनेर चाहिँ तपाईँ हामीले विनम्रताका साथ उहाँहरूमा हामीले अनुरोध गऱ्यौँ। शर्मिन्द्रका साथ, पश्चातापका साथ इत्यादि के अरू ठाउँमा भन्दा पनि बुद्धको ठाउँमा चाहिँ अलि फरक खालको विचार लिएको हुन्छ। शर्मिन्द्र भन्ने पनि हुन्छ। शर्मिन्द्र भनेको अलि लज्जित भएर, किनकि हामीले बाहिर हिँड्दा कसरी खायो, कसरी लायो, के भन्यो होला, के ठाने होला, यो हिसाब किताब गरेर साध्य पनि छैन। कति अरूको चित्त दुखायो होला हैन, कतिको चाहिँ हामीले ठुल्ठुलो नोक्सान पुर्यायो होला, के गरे यी बाहिर हामी हिँड्दाखेरि ती सबै अनजानमा गरे होला। हामीले बुद्धलाई सम्झिन छोडे त्यतिखेर, हामीले हाम्रो आमा बुवालाई पनि सम्झिन छोडे त्यतिखेर हामी त कताबाट आकाशतिरबाट फुत्त निस्केको हो कि जस्तो पनि लाग्यो होला। 18 वर्ष 16 वर्षको जवाना आइसकेपछि हामीलाई पक्कै पनि यस्तो लाग्यो होला, यस्तो ठाने होला यो गम्भीर त्रुटि, गम्भीर भुल हामीले गरेको छ भने पनि आज हामी यो सम्बन्धित ठाउँमा हामी आइपुग्दाखेरि शर्मिन्द्र भयौँ क्या। शर्मिन्द्र भनेको लज्जित भन्छ, लज्जास्पद बोध। जब व्यक्तिमा लज्जास्पद बोध हुँदैन तबसम्म अहिलेभन्दा अगाडि विगतमा गरेका जति पनि पाप कर्महरू छ, अकुशल कर्महरू छ, त्यो कहिले पनि दुर्बल हुन सक्दैन र शोधन पनि हुँदैन भनिएको छ। त्यसले शोधन भनेको चाहिँ योभन्दा अगाडि जति पनि पाप कर्म गर्यो नि त्यसले कसरी काट्ने त भन्ने एउटा एकदमै महत्त्वपूर्ण विधि हो के। त्यो चाहिँ पश्चाताप आयो भने जान्छ रे के। लज्जास्पद, म एकदम लज्जित छु, कमी कमजोरी भयो होला अवश्य पनि। यो संसारमा, यो सांसारिक कामकाजमा लाग्ने बखतमा धेरै कुराहरू गलत त्रुटि गरे होला, भगवानको अनुशासनको विपरीत गरे होला, संसारको कानुनको अनुशासनको त विपरीत धेरै विपरीत कार्यहरू गरे होला। यी इत्यादि जति पनि छ ती आज हामी चाहिँ विनम्रका साथ हजुर समक्ष प्रतिदेशना र पश्चाताप पनि छ, लज्जित पनि छ भन्नुपर्छ। भगवानको अगाडि चाहिँ त्यसो गऱ्यो भने पाप जान्छ रे के। फेरि त्यो पाप चाहिँ बस्न सक्दैन भन्छ। त्यो चाहिँ धुन मिल्ने चिज हो रे के। दुःख असाध्यै दिन्छ, त्यसले ठुलो भयानक यो संसारको दुःखमा अहिलेसम्म दुःख भनिने कुराहरू जति पनि छन् ती विषयहरू त्यो चाहिँ त्यो पाप कर्मबाट आएका हो। त्यसलाई अपराध पनि भनिन्छ, अकुशल पनि भनिन्छ। ती सबै मनमा हुन्छ। त्यो मनमा दबिएर बसेका पापलाई चाहिँ अरू ठाउँमा रुख पहाड पखेरा इत्यादिमा गएर मात्रै त्यसलाई दुर्बल बनाउन सकिन्न। यदि भगवान बुद्धै भनेर ठान्यो भने चाहिँ रुखलाई ठाने पनि हुन्छ। फेरि रुख छैन, केही छैन भने आकाशतिरै भगवान बुद्ध हुनुहुन्छ भनेर एकछिन पश्चाताप गरे पनि जान्छ अरे। मनले चाहिँ ठान्नु पर्यो हैन, ठान्नु पर्यो। मूर्ति भए पनि हुन्छ, यस्तो भगवान बुद्धको किताब भए पनि हुन्छ। त्यस्तो सम्बन्धित ठाउँमा चाहिँ एकचोटि पश्चाताप गरेर अनि 3 पटक ठोक्यो भने चाहिँ निकै हदसम्म पाप शोधन हुन्छ, धेरै हदसम्म शोधन हुन्छ भन्छ। यदि जानियो भने चाहिँ 100% शोधन हुन्छ। त्यो काट्छ, 3 वटा विचार आयो भने काट्छ। ल योभन्दा विगतमा गरिएको जति पनि पाप कर्म अकुशल कर्म छ त्यो सबै पश्चाताप छ आज, र आइन्दा भविष्यमा गर्नु नपरोस्
म गर्दिनँ, यति आउनुपर्छ अरे होइन। यति मनमा आयो भने चाहिँ अनि त्यो पाप चाहिँ त्यहाँनिर टुङ्गिन्छ भनेर पनि बताएको छ। त्यहाँनिर चाहिँ ठ्याक्क छिनिन्छ अरे क्या। यो भावना आयो भने पाप छिनिन्छ। पश्चाताप हामीले के अरे कहिलेकाहीँ सरी भन्छौँ नि, यो कुरो त धेरै ठुलो कुरो रहेछ नि त। पछि बुझ्दाखेरि कसैले कुल्च्यो यताउति गरी गलत बोल्यो, गलत कार्य गर्यो भने हामी सरी भन्छौँ नि, धेरै ठुलो कुरो रहेछ। सरी भनिसक्यो त, माफ मागिसक्यो त भन्छ क्या। माफ नदिनेको चाहिँ गलत हुन्छ नि, त्यस पछाडि भन्छ क्या। माफ माग्दाखेरि माफ पाउने रहेछ क्या। हो यो सरी हो एक प्रकारले है, सरी पश्चाताप गरेको भगवान बुद्धलाई। किनकि तपाईँ हामीलाई दुःखमा फ्याँकेको, दुःखमा जहिले पनि दुःखमा मात्रै फसाइदिएको। जस्तै हाम्रो आँखामा कसिङ्गार पर्यो भने चाहिँ सानो कसिङ्गार हो नि त, कति दुःख हुन्छ, कति पिरो हुन्छ, आँसु आएको आइ गर्छ। त्यस्तै किसिमले यो हामीलाई दुःख नै दुःख भएकोले त्यो दुःखलाई त राख्नु मिल्दैन। त्यो हाम्रो सबैको साझा समस्या हो, त्यसलाई त हटाउनै पर्ने हुन्छ। त्यो हटाउनको निमित्त तपाईँ हामीले भगवानलाई निमन्त्रण गर्न पहिलो यो कुराहरू गऱ्यौँ, राख्यौँ होइन। त्यस पछाडि दोस्रोमा के गर्नुपर्ने त, भगवानलाई के चढाउँदाखेरि हुन्छ, अर्थात् शोभा हुन्छ। भगवानलाई आवश्यक छैन फेरि मलाई यो चढाऊ ऊ चढाऊ ढोक्नु, कहिले पनि त्यस्तो अपेक्षा थिएन भगवान बुद्धलाई। त्यस्तो आशा प्राशा लिनु भएन। उहाँले चाहिँ कसैले प्रशंसा गरिदियोस्, कसैले नाम लिइदियोस्, कसैले ढोकिदियोस् होइन, कसैले मलाई ठुलो मान्छे भएर मान्छेको रूपमा लिइदियोस्, पूजा गरिदियोस् भन्ने त उहाँसँग रौँ पनि आशा इच्छा आकाङ्क्षाहरू केही पनि थिएन, अपेक्षा थिएन हामीबाट। हेर्नुहोस्, उहाँ अटोमेटिक आफै आफ पूजनीय हुनुभएको हो क्या। पूजनीय व्यक्ति यस्तो हुन्छ कि उहाँसँग कुनै आशा प्राशा पनि हुँदैन। साँचो माया, साँचो प्रेम, साँचो दया करुणा यस्तो हुन्छ कि त्यहाँ कुनै लोभ मिसिएकै हुँदैन होइन, अरूलाई पनि दिन सक्छ। त्यस्तो खालको उहाँको अपार र विशाल मन उहाँले प्राप्त गर्नुभयो बुद्धले। आज हामीले उहाँलाई निमन्त्रणा गर्दाखेरि यहाँ आउनुहुन्छ भन्ने कुरो 100% सत्य हुन्छ। यो शिक्षाबाट त्यो कुराहरू प्रष्ट हुन्छ। र त्यसपछि हामीले शोभा भन्छ। शोभा भनेको चाहिँ ढङ्गा भन्छ क्या। ढङ्गा पुग्यो कि पुगेन भन्छ नि। हामीभन्दा ठुल्ठालो मान्यजन, सासु ससुरा, आमा बुवा दाजुहरू, आफूभन्दा अलि मान्यजनलाई हामीले उहाँहरूलाई भन्ने शब्दहरू, गर्ने व्यवहारहरू, हामी उहाँहरूको अगाडि कसरी हिँड्ने, कसरी बोल्ने, कसरी खाने, कसरी बस्ने भन्ने कुराहरू पनि रहेछ है, डिसिप्लिन। त्यस्तो कुराहरू चाहिँ नि त्यसलाई शोभा भन्छ। भगवानकै अगाडि त झन् शोभा कति पुगेन होला, कुरा यो पनि छ कि हामीले अपुग पक्कै पनि गऱ्यो होला भन्छ कि यहाँ किताबमै छ। अपुग पक्कै पनि अपुग भयो। उहाँको गुण हेर्दा, उहाँको शिक्षा, उहाँको ज्ञान, उहाँको स्थान हेर्दाखेरि यो संसारको सारा विश्व ब्रह्माण्ड भन्छ, सुनले, हिराले, मोतीले सजावट गरेर देव मनुष्यको नाकको पनि भन्छ, सारा सम्पत्तिहरू सबै त्यहाँ जम्मा पारेर यसरी उचालेर दिए पनि आफूकै हुन्छ। उहाँको गुण त्यस्तो अपार छ। त्यस्तो खानी हो, ज्ञानको खानी आफूकै हुन्छ। त्यसैले अघि तपाईँ हामीले त्यो मेन्टल चढाएको कारण त्यो हो नि। हामीले 2-4 पैसा राखे पनि अथवा एउटा फुलको थुङ्गा चढाए पनि, 2-4 गेडा चामलको दाना चढाए पनि तर अपार सम्झिनुपर्छ। अलिअलि होइन, यो अलिअलि होइन, ठुलै मन गरेर हामीले त्यसरी चढाएको हो होइन। यस्तो आपुगहरू अवश्य पनि भयो होला भगवानलाई। त्यो पनि तपाईँ हामीले भन्यौँ होइन। तपाईँ हामीले शर्मिन्द्र तरिकाले, लज्जितको तरिकाले, पश्चातापको तरिकाले हामीले भगवानमा यो देशन भन्ने भन्यौँ। यो भाषाबाट अघि पढेको चाहिँ त्यो हो कि भनेको। अनि यदि त्यो पुगेन भने कतै हाम्रो पितृ हाम्रो मृतकलाई त्यसले गर्दाखेरि अर्को असर पुग्छ कि कुरा यसरी जोड्दै गयो। फेरि उनलाई अप्ठ्यारो, उनलाई समस्या, अहिले उनलाई हाम्रो अभावले गर्दाखेरि खड्किरहेको छ। कुनै कुराहरूको उहाँलाई अभाव छ भने त्यो केवल हामीले गर्दा भयो हुन्छ अरे कि हामीले गर्दा त्यो अभाव चाहिँ हामीले गर्दा हुन्छ। हामीले गर्दा हुन्छ, छोराले गर्दा हुन्छ, छोरीले गर्दा हुन्छ,
सन्तानले गर्दा नै हुन्छ भन्छ। किन त यसो भयो त भन्दा उहाँले सम्पूर्ण जीवन अहिलेसम्मकै सम्पूर्ण आमा बुवाले, उहाँले मात्र नभएर सबैको आमा बुवाले, हामीहरूले पनि हाम्रो यो सम्पूर्ण जीवन चाहिँ छोराकै लागि, छोरीकै लागि चाहिँ सुम्पेका हुन्छन् रे। उनीहरूकै भविष्य बनाउनको निम्ति अनि उहाँहरूले 2 पैसा धर्ममा दान पनि गर्न भ्याएन। राम्रो काममा कसैको भलाइको निम्ति उहाँले 2 पैसा पनि दान गर्न भ्याएन होला। तिर्खा लागेको व्यक्तिलाई 1 गिलास पानी दान गर्न भ्याएन होला। जाडो लागेकोलाई एउटा कपडा दान गर्न पाएन होला। यहाँ बिरामीले छटपटी भएर मृत्युको मुखमा पुगेका व्यक्तिलाई हामीले औषधि पनि दान गर्न भ्याएन होला, हैन? तीर्थ गर्न भ्याएन होला, गुरु भेट्न भ्याएन होला। उहाँ पनि हुन्थ्यो नि त भगवान, उहाँ पनि बनिसक्थ्यो होला नि त बुद्ध, हैन? उहाँ पनि बन्थ्यो होला, अमर ज्ञान, अमर ज्वाला प्राप्त उहाँले पनि पाउँथ्यो होला नि। त्यो सबै किन उहाँले पाउनु भएन त? किन व्यर्थै मृत्यु वरण गर्नु पर्यो त भन्दा त्यो तपाईँ हाम्रो लागि भन्छ के। आमा बुवाले छोडेको सम्पूर्ण जीवन अहिलेसम्मका सबै कुराहरू सबै हाम्रो लागि, छोराको लागि, छोरीको लागि, अरू कुनै प्रयोजन थिएन। त्यसैले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्यो, उहाँलाई दुख्यो भने त्यो चाहिँ हामीलाई दुख्छ। कसैले आमा बुवालाई निकै आँसु बगाउँछ, रुवाउँछ, हैन? तर पछि गएर कल्याण नहुँदो रहेछ भन्ने कुराहरू तपाईँ हामीले देखेका छौँ समाजमा। किनकि उसको चित्त दुख्यो भने उसलाई दुख्छ, त्यसको असर उसलाई पर्छ। त्यसैले उसलाई खुसी बनाउन, उसलाई सारा दुःखबाट मुक्त गर्न र संसारको जन्जालैबाट चाहिँ निकाल्नको निम्ति भनेर गरेको हो नि त यो मुवा त। फेरि अलि मात्रै नभएर, अलि सुख शान्ति मात्र नभएर ठुलै प्रयोजनका साथ तपाईँ हामीले उहाँको निम्ति यो मुवा परिणाम गर्दैछौँ। अनि बत्ती पनि बाल्यो हामीले, है? बत्ती बाल्यो भने दीप प्रज्वलन भन्छ। झ्वास गाउँमा टुकी बत्ती बालेको जस्तो होइन कि, दीप प्रज्वलन भन्छ यसलाई। हामीले दीप प्रज्वलन पनि गऱ्यौँ। कहीँ कतै अँध्यारो पो छ कि त्यस्तो छ भने चाहिँ यो दीप प्रज्वलन गर्दा तुरुन्तै उज्यालो पुग्छ, तुरुन्तै चाहिँ उहाँलाई के भन्छ प्रभाव हुन्छ र फाइदा हुन्छ भन्छ, हैन? भनिएको छ। त्यो हुनको निम्ति पनि हामीले दीप प्रज्वलन गऱ्यौँ र गर्दै अब अहिले अन्तिममा यसलाई संक्षिप्तमा छोक मार्मे भन्छ है। छोक मार्मे, छोक भनेको सकेको प्रसाद, राम्रो फलफुल इत्यादि भगवानप्रति अर्पण। र अनि मृतकलाई अप्ठ्यारो छ, समस्या छ, अनि त्यस्तो छ, अँध्यारोमा परिराखेका छन् कि उनी इत्यादि, त्यस्तो छ भने चाहिँ दीप प्रज्वलन गरेर अनि यो 2टै काम सम्पन्न, अझ 3टै काम सम्पन्न। 3टै काम सम्पन्न भने के हो? फेरि 3टा कसरी आयो? अघि 2टा फेरि 3 भन्दाखेरि खास गरी कोन्छोलाई छेवा फुल भन्छ यो हाम्रो छुवाले के। 1 नम्बरमा कोन्छोलाई छेवा फुल, लासिन देव्यला तोर्माताङ, ओल्फोङलाई चिम्पे ताङ भन्छ है। यो 3टा काम चाहिँ वर्षमा एकचोटि गर्नै पर्छ व्यस्त हुने मान्छेले पनि, नत्र हरेक दिन गर्यो भने चाहिँ भनेर साध्य छैन। वर्षमा एकचोटि त गर्नै पर्ने हुन्छ। अरू काम मात्रैमै सीमित राख्यो भने हुनेवाला चाहिँ केही पनि छैन त्यस्तो। कोन्छोले छेवाफुल भनेको भगवान बुद्ध धर्म सङ्घलाई चाहिँ अनिवार्य रूपमा छेवाफुल चाहिँ गर्नु पर्यो, पूजा गर्नु पर्यो वर्षमा एकचोटि भने पनि। हामी पब्लिकले सर्वसाधारणले पनि त्यो चाहिँ बुझ्नुपर्ने। दोस्रो चाहिँ पहिलो त्यो, दोस्रो चाहिँ लासिन देवकेलाई तोर्माताङ भनेको चाहिँ लासिन देवके भन्ने पनि छ। फेरि लासिन देवके भन्छ गाउँको सिमे भूमे नाग नागिनी इत्यादि के देवी देवता भन्ने पनि छ गाउँमा। हेर्नुहोस् है, हाम्रो गाउँमा होइन, सहरमा बस्नुहुन्छ उहाँहरू, सिमे भूमे भन्नेहरू, भूमिपतिहरू, नाग यो अनि यस्तो देवी देवताहरू पनि भन्छ। उहाँहरू पनि यो संसारमा चाहिँ राज गरेर बस्नुहुन्छ अरे। अनि उहाँहरू पनि खुसी हुनुपर्ने। फेरि उहाँहरू खुसी भएन भने चाहिँ बिमारी गरिदिने, समस्याहरू निम्त्याइदिने इत्यादि फेरि गरिदियो भने चाहिँ फेरि हाम्रो काम त बन्दैन। फेरि हेर्नुहोस्, उनीहरूले पनि सपोर्ट दिनुपर्ने के, उनीहरूले पनि सपोर्ट दिनुपर्ने। त्यो दोस्रोमा
उनीहरूले तोर्माहरू चढाउनु, सेकेमहरू गर्नु, साङहरू गर्नु भन्छ के दोस्रोमा। तेस्रोमा अल्फौँला झिल्बे ताङ भने चाहिँ गरिब गुरुवालाई अलिअलि दान दिने पनि गर्नु। अनि वर्षमा एकचोटि दुईचोटि त्यस्तो लामा गुरु बिच्छु अथवा गुम्बामा कुनै धर्मको लागि पनि दान दिने गर्नु भन्छ। हुन त अब दानको बारेमा त 4 भाग गर्नु भन्नुभएको छ भगवान् बुद्धको धर्ममा। एउटा सन्तानको लागि राख्नुहोस्, के अरे 1 नम्बर चाहिँ भोजनको लागि, भोजन र लाउनको लागि है, खाना लाउनको लागि। दोस्रो भाग चाहिँ बिरामी भयो भने औषधिको लागि। तेस्रो चाहिँ छोराछोरीको लागि, सन्तानको लागि। 4 नम्बरमा चाहिँ धर्मको लागि रे। 100 रुपियाँ पैसा भयो भने 25 गर्नुपर्ने भयो। हामीले चाहिँ सबै 100% आफैमै फात त पार्दिन्छ होइन। 100 पैसा भयो भने चाहिँ नि हजुरको 75 रुपियाँ चाहिँ अघिको उसमा युज यसो गऱ्यो भने त्यो सम्पत्ति चाहिँ त्यो कमाएको पैसा चाहिँ खेरो जाँदैन रे। हेर्नुहोस् है, खेरो जाँदैन रे होइन, धर्म पनि लग्यो नि। त्यसैले गर्दा त्यस्तो कुराहरू छ है। त्यस्तो कुराहरू भएको कारणले अहिले हामीले यो गर्दैछौँ। अन्तिममा यो पुण्यले चाहिँ हाम्रो मृतकलाई चाहिँ तुरुन्तै जहाँ भए पनि न्याय होस्, राम्रो होस्, शान्ति होस् र अनि मोक्ष होस्, बुद्धत्व होस्, बाटो पाओस्, दुःखबाट मुक्त होस्। हाम्रो कारणले कमी कमजोरी तपाईँलाई केही छ, अड्गाउ छ, समस्या छ, त्यस्तो छ भने चाहिँ त्यो हाम्रो कारण हो, त्यो हामी अब समाधान गर्छौँ भनेर चाहिँ गर्नुपर्छ। ठुलो मन गर्नुपर्छ, छोराछोरीले पनि गर्नुपर्छ, गरिराख्नुपर्छ कि यो। अनि त्यसैले यो गर्दै पनि छौँ अहिले हामीले। अन्तिममा यो भावना गर्दै आर्यलोकेश्वरप्रति एकाग्र चित्त गरेर यो पुण्य चाहिँ उहाँलाई नै पुगोस् भनेर सोच्नु होला।